आदरणीय दर्शकबिन नमस्ते। पब्लिक 4K टिभीको प्रस्तुति कार्यक्रम हेलो डक्टरको आजको श्रृङ्खलाबाट म निरज पन्त तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम हेलो डक्टरमा हामी विभिन्न रोग समस्या समाधान उपचार विधि अनि पद्धतिका बारेमा धेरैभन्दा धेरै जानकारी दिने प्रयत्न गर्दछौँ र हरेक श्रृङ्खलामा एकजना विशेषज्ञ डक्टरलाई आमन्त्रित गरी कुनै स्पेसिफिक समस्या वा डिजिज केन्द्रित संवाद गर्ने गर्दछौँ। संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ छाला यौन तथा कुष्ठरोग विशेषज्ञ डाक्टर सुशील कार्की। आजको एपिसोडमा आजको अङ्कमा हामी आकर्षक देखिन के गर्नुपर्छ, सुन्दर देखिन के गर्नुपर्छ, सुन्दर र आकर्षक हुनुबाट के चिजले हामीलाई रोकेको हुन्छ, छेकेको हुन्छ, यी र यस्तै यस्तै विषयमा आजको संवाद केन्द्रित हुनेछ। आउनुहोस् सबैभन्दा पहिले आजका अतिथि डाक्टर सुशील कार्कीज्यूलाई कार्यक्रममा स्वागत गरौँ र सबैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। हजुर, प्रारम्भमा भने जस्तै आज हामी कसरी सुन्दर देखिन्न देखिन्छ देखिन सकिन्छ, आकर्षक हुन के गर्नुपर्छ, बाहिरी रूपमा भित्री रूपमा त त्यसका आफ्नै किसिमका व्याख्याहरू छन्, त्यतातर्फ हामी जाँदैनौँ, तर बाहिरी रूपमा चाहिँ सुन्दर देखिन आकर्षक देखिन के कस्तो गर्नुपर्छ यी र यस्तै यस्तै विषयमा आजको कार्यक्रममा हामी संवाद गर्नेछौँ। प्रारम्भमा मैले भनिसकेका छु। सबैभन्दा पहिले एकजना छाला यौन तथा कुष्ठरोग विशेषज्ञ डक्टरको बाट चाहिँ छाला भने चाहिँ के हो, छालालाई कसरी व्याख्या गर्नुहुन्छ यहाँ, त्यहाँबाट प्रारम्भ गरौँ, अरू विषय हामी जोडिनेछौँ। अब छाला भन्नाले चाहिँ हाम्रो शरीरमा रहेको सबैभन्दा ठुलो अङ्गको रूपमा पर्छ, जुन चाहिँ सबैले भिजिबल्ली देखिन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि छालामा कुनै पनि समस्या भयो भने त्यसले आफूलाई नराम्रो देखाउने होइन, नराम्रो देखिनको कारणले मान्छेको सेल्फ कन्फिडेन्ट कम हुने, कुनै सोसल ग्यादरिङमा जान पनि प्रब्लम हुने होइन। त्यस सँगसँगै हाम्रो कपाल पनि एउटा अभिन्न अङ्गमा पऱ्यो होइन, कपाल हुँदा र नहुँदाको अवस्थामा पनि मान्छेको एपिरेन्स होइन, उसको सेल्फ कन्फिडेन्सहरू कतिको डाउन हुन्छ कसै कसैले। त्यही कारण हाम्रो स्किन अनि हेयर अनि नेल होइन नराम्रो हुनुको कारणले कतिजनाको सेल्फ कन्फिडेन्सहरू कम भएर कतिजनाले त्यही कारणले गर्दाखेरि मानसिक समस्याहरू पनि भएको पनि देखिन्छ। हाम्रो शरीरमा थुप्रै अङ्गहरू छन् जसमध्ये छाला पनि एउटा यस्तो अङ्ग हो जुन आकारको हिसाबले अरू सबै अङ्गभन्दा निकै ठुलो छ, यसरी बुझ्दा ठिक हो। सबैभन्दा ठुलो अङ्गमा पर्छ हाम्रो छालामा कपाल पनि छ, कपाल हुँदा र नहुँदा मानिसको व्यक्तित्वमा फरक पर्छ, यही भन्नुभयो नि एकदम डक्टर साहब। अनि आकर्षक देखिन छाला आकर्षक हुनु जरुरी छ, सुन्दर देखिन छाला पनि सुन्दर हुनु जरुरी छ। हजुर, अब यस्तो छ, त्यो मान्छे पछि चाहिँ के चिजले चाहिँ आफूले सुन्दर भन्ने होइन, कसैले त्यसको स्किनको कलरसँग रिलेटेड प्रब्लम हुनसक्छ होइन, कसैले स्किनको टेक्स्चरसँग रिलेटेड प्रब्लम हुनसक्छ होइन। अब त्यो दुइटामा फरक छ, अब कसैको स्किन टेक्स्चर भन्नाले स्किन रफ छ स्मुथ छ त्यसले गर्दाखेरि त्यो एपिरेन्समा फरक परेको हो कि है, कोही मान्छे चाहिँ आफूलाई कालो भएको कारणले गर्दाखेरि त्यसले उसको सेल्फ कन्फिडेन्स डाउन गरेको हो कि होइन, कसैले चाहिँ अब त्यसमा भएको दाग धब्बाहरूले होइन स्कारहरूले, स्कार भन्नाले चाहिँ खतहरूले, सपोज तपाईँको चिकन पक्सहरू भएपछि बस्ने स्कार भयो, डन्डीफोरहरूको स्कार भयो होइन, त्यो चिजहरूले कतिको फरक परेको छ। अनि कसै कसैले चाहिँ स्किनमा भएको हेयर ग्रोथ है, सपोज फे अनुहारमा हुने हेयर ग्रोथ है, बडीको अरू पार्ट स्किनमा हुने, सपोज हात खुट्टाहरूमा हुने हेयर ग्रोथ, त्यसले गर्दाखेरि पनि आफ्नो एपिरेन्समा फरक परेको, त्यसले सुन्दरतामा केही कमी ल्याएको अनुभव पनि हुनसक्छ। स्किन स्वस्थ छ, निरोगी छ र स्किन आकर्षक छ, दुइटा फरक फरक विषय हुन्। अब दुइटा खत भएको स्किन पनि स्वस्थ हुनसक्छ नि डक्टर, त्यो त खत भनेको त एउटा हेर्दाखेरि नराम्रो देखिने चिज, तर त्यसले तपाईँको शरीरमा त केही पनि असर गरेको हुँदैन होइन। रोगी स्किन भन्नाले त्यसमा रोगै भएको हुनु पर्यो, त्यो फरक फरक विषय। सबै मेलाज्मालाई चाहिँ रोग मान्न मिल्छ होइन, छाला कुनै पनि मानिसमा सबैभन्दा बढी देखिने अङ्ग होइन, चाहे गर्मी महिनामा चाहिँ बढी देखिन्छ, जाडोमा पनि एकदमै धेरै पार्ट भिजिबल हुन्छ देखिन्छ, स्वस्थ छ भन्ने कुरा के त्यस्ता इन्डिकेसन्स हुन्छन् रहेछ, यो यसको यो छाला ठिक छ भन्ने कुरा चाहिँ ठिक हुन्छ। म यी सबै प्रश्न यहाँनिर किन सोधेको छ भने यस पछाडि प्रश्नलाई आधार बनाएर अरू अरू जिज्ञासाहरू हामीले राख्नेछौँ, तसर्थ यी
विषयहरू यदि बेला उठान गरिएका चाहिँ अब यसो छालालाई चाहिँ अब यो एकदमै स्वस्थ हो कि होइन त्यसरी भन्ने भन्दा नि तपाईँले कसरी पर्सिभ गर्नुभएको छ त्यो चिज होइन? अब डिजिज त हाम्रो पार्टमा छँदैछ होइन, यो स्किनमा हुने अब सपोज एलर्जीहरू भयो यिनीहरू भनेको चाहिँ अब छालामा भएको रोगै भन्नु पऱ्यो होइन। तर अब तपाईँले यही पोतोकै कुरा लिउँ न, कोही मान्छेलाई त्यही भएर पनि केही फरक पर्दैन, कोही मान्छेलाई त्यही पोतो हुँदाखेरि कति धेरै फरक पर्छ हो, त्यसलाई चाहिँ त्यो आधारमा हुन्छ नि त्यो मान्छेको अब आफ्नो ब्रेनले कसरी लिने होइन, अब त्यो चिजलाई कसैले एक्सेप्टेड हिसाबले लिन्छ भने त्यसले खासै अब उहाँलाई त्यो उपचार गर्नु पनि जरुरी हुँदैन होइन। अनि अब कसैलाई चाहिँ यति सिभियरली एफेक्टेड गर्छ नि उसलाई बाहिर जान नै मन लाग्दैन त्यो फेस लिएर होइन। अब हामीले पनि कतिजना भेट्छौँ त्यस्तो मान्छे होइन, जसलाई चाहिँ त्यसलाई एटलिस्ट ट्रिटमेन्ट गर्दाखेरि जानलाई त निकै टाइम लाग्छ, फेरि एकदम कम्प्लिटली जाने पनि होइन नि त होइन, ट्रिटमेन्ट गर्दा लाइट भएर बस्ने हो। त्यो क्रममा चाहिँ अब कतिजनाले चाहिँ के भन्छ एटलिस्ट यो ढाकिने नै खालको हुन्छ नि सनस्क्रिनहरू भयो भनेदेखि बेनिफिसियल हुन्थ्यो, त्यो न कोही अब दिइसकेपछि नि यो नलगाएको त खासै म बाहिर निस्किनै खोज्दिनँ भन्ने त्यस्तो मान्छेहरू नै भेटेका छौँ क्या हामीले। र सर यो सुन्दर रङ्गसँग सम्बन्धित छ, सुन्दर हुनु नहुनु रङ्ग मैले तपाईँले विभिन्न पार्टमा फरक फरक ढङ्गले त्यसलाई व्याख्या गरेको पाइन्छ। अब जुन समाजमा जुन प्रकारका रङ्ग भएका मानिसहरू बढी हुन्छ, बाहुल्यता हुन्छ, त्यसलाई प्राथमिकता बढी दिन्छ, स्वाभाविक कुरा पनि हो। तर मेरो प्रश्न चाहिँ के हो भने रङ्ग एकजना डर्मेटोलोजिस्ट डक्टर साहबले, एकजना छाला रोग विशेष डक्टर साहबले कसरी हेर्नुहुन्छ डक्टर साहब, रङ्ग प्रमुख कुरा वा रङ्ग नलाई खासै महत्त्व नदिकन स्वस्थ प्राथमिक होइन? अब यस्तो त्यो चाहिँ आफ्नो इन्डिभिजुअल्ली फरक पर्ने कुरा भयो कि, तपाईँले अब आफ्नो स्किन कलरलाई कसरी लिन्छ, तर हाम्रो ह्युमन नेचर कस्तो छ भन्दाखेरि आफूसँग जे छैन त्यो चाहिँ राम्रो लाग्ने हुन्छ होइन। सपोज हामी अलिक डार्कर स्किनको छ भने अलिकति गोरो भयो हुन्थ्यो, के गरेर गोरो हुन सकिन्छ त्यतातिर हुन्छ भने, जसको स्किन चाहिँ एकदम धेरै सेतो छ, सपोज हाम्रै फरेनर्सहरूले लिँदाखेरि पनि जो चाहिँ एकदम गोरो हुनुहुन्छ उहाँहरू चाहिँ घाममा बसेपछि आफ्नो स्किन कालो बनाउन खोज्नुहुन्छ भने चाहिँ त्यो चाहिँ हाम्रो ह्युमन नेचर छ क्या, त्यो चाहिँ हुन्छ नि हामीसँग जे छैन अब त्यतातिर चाहिँ हाम्रो डेभिएसन हुन्छ कि बढी छैन। अब हामी अलिक डार्क स्किन छौँ भने हामी धेरै जस्तो अब फेयरनेस क्रिमतिर हुन्छ नि जुन चाहिँ अलिक गोरो बनाउँछ होइन, हामी त्यतातिर एट्र्याक्टेड हुन्छ, त्यो मानवीय स्वभाव हो। तर त्यो भन्दामा स्किन अनहेल्दी भन्ने चाहिँ हुँदैन, अथवा स्किनको रोग त होइन नि त, त्यो त अब हामीले पर्सिभ गरेको कुरा भन्नाले हाम्रो दिमागको सोचाइ भयो क्या त्यो चाहिँ। र सर यो आम एउटा युवाहरूमा आम मानिसमा अब यो ले अनुभव गरेका विषयतिर हामी जाँदैछौँ सर, जस्तो कि अब डन्डी फोर आउने, डन्डी फोरले सुन्दरतामा एक किसिमको ह्रास आएको महसुस गर्ने एक जमात पनि छ, युवा त्यस्ता थुप्रै छन्, युवा छन्। डन्डी फोर चाहिँ कसरी रसाले त्यसलाई बुझ्नुहुन्छ र डन्डी फोर भनेर चाहिँ के हो र डन्डी फोरले के हार्म गर्न सक्छ र जोगिन किन आवश्यक छ, ताकि एकजना जसरी व्याख्या हुन्छ सुन्दर देखिन त्यसले मद्दत पुगाओस्, आकर्षक देखिन त्यसले मद्दत पुगाओस्, कसरी व्याख्या गर्न सक्छ? अब यो डन्डी फोर भन्नाले चाहिँ हाम्रो एजिङ प्रोसेसमा होइन सब म्याक्सिमम् मान्छेलाई हुने चिज हो होइन, एजिङ भन्नाले उमेर बढ्दै जाँदा, उमेर बढ्दै जाँदा भन्दाखेरि एजिङ अब एउटा पर्टिकुलर एजमा हुने नै भयो कि, त्यो एज चाहिँ कति कुन एज ग्रुप हो? जेनरली हामीले भन्दाखेरि 13 to 30 भन्छौँ होइन, 13 वर्षदेखि 30 वर्षको उमेरसम्म प्रायः आउँछ जेनरली, धेरैजनामा चाहिँ त्यो कमन भयो। एडिसनल्ली फिमेलमा चाहिँ उहाँहरूको रेगुलर साइकल जुन चाहिँ हुन्छ महिनावारीको टाइम वरपर हर्मोनल इस्युजले गर्दा त्यतिखेरतिर पनि आइराख्ने भयो, पछिसम्म पनि हर्मोनसँग जोडेको विषय हो एकदम, किन भन्दाखेरि जुन चाहिँ हाम्रो 13 वर्षदेखि 30 वर्षको उमेरसम्म हाम्रो डन्डी फोर आउनुको प्रमुख कारण भनेको एन्ड्रोजेनसँग रिलेटेड हुन्छ, एन्ड्रोजेन भनेको हाम्रो हर्मोन हो होइन, जो चाहिँ हाम्रो अब यो सेकेन्डरी सेक्सुअल क्यारेक्टरहरू होइन डेभलपमेन्टको लागि चाहिने हर्मोन हो, अनि यो एजमा त्यसको लेभल अलिकति हाई हुने भएको भएर हाम्रो जुन चाहिँ अनुहारमा हुने होइन शरीरमा भएका चिल्ला पदार्थ बनाउने ग्रन्थीहरू भनौँ न सिबेसियस ग्ल्यान्ड भन्छौँ, त्यसको एक्टिभिटी बढ्ने भएको भएर त्यसले गर्दा स्किन ओइली हुने, अनि त्यसकै कारणले गर्दाखेरि चाहिँ पिम्पल आउने हुन्छ। मेन फ्याक्टर चाहिँ त्यो भयो, त्यो सँगसँगै हाम्रो लाइफस्टाइल्सहरू होइन, सपोज के अरे डाइट्सहरू है, अब एकदम
एभिडेन्सले प्रुभ गरेको त होइन, तर गुलियो र चिल्लो खानेकुरासँग चाहिँ अलिकति एसोसिएटेड छ, स्पेसल्ली गुलियोसँग, जुन चाहिँ जसलाई चाहिँ हामीले हाई ग्लाइसेमिक फुड्स भन्छौँ होइन, एकदम सुगर धेरै कन्सन्ट्रेटेड फुड्सहरू खाँदाखेरि पिम्पल बढ्ने, स्ट्रेससँग एसोसिएटेड हुने भयो होइन, स्लिपसँग अनिदो भयो भने पिम्पल आउने भयो होइन, त्यस्तै गरी हामीले लगाइराखेको कस्मेटिक प्रडक्टहरूमा जुन चाहिँ केमिकल्सहरू हुन्छ, कुनै कुनै केमिकल्स भनेको कमेडोजेनिक भन्नाले त्यसले गर्दाखेरि चाहिँ डन्डिफोर आउने भयो होइन. अब त्यस्तै गरी डेरी प्रडक्ट्सहरूको कन्जम्सन बढी भयो भने पनि त्यसले गर्दाखेरि डन्डिफोर आउने भयो, कहिलेकाहीँ फ्रिक्सनकै कारणले डन्डिफोर आउने भयो होइन. त्यही भएर जुन चाहिँ कोभिडको पिरियडमा मास्कहरू फ्रिक्वेन्टली लाउँदाखेरि डन्डिफोर बढ्यो भन्थ्यौँ, त्यो चाहिँ फ्रिक्सनल एक्ने हो होइन. त्यही भएर विभिन्न कारण भए तापनि मेन चाहिँ हाम्रो हर्मोनसँग रिलेटेड नै हुन्छ. तर सर, यो अब यो हर्मोन हुने हर्मोनमा देखिने परिवर्तन जुन आउँछ मानव शरीरमा, त्यसलाई रोक्न पनि सकेन, छेक्न पनि सकेन, स्वाभाविक प्रक्रिया हो, त्यो हुन्छ, त्यसलाई त्यसमा कुनै पनि किसिमको केही त्यसको उपचार छैन छैन. अब त्यो गर्न सकिने कुरा हजुर सरले व्याख्या गर्नुभएको छ यहाँ होइन सर. हामी स्ट्रेसलाई म्यानेज गरियो, खानपिन म्यानेज गरियो, सुगर ओइली फुडहरू एभोइड गरियो भने के हदसम्म ठिक हुन्छ भनेर भन्नुभएको छ. र सर, जब मान्छेलाई डन्डी फोर आउँछन्, प्राय एउटा आम मानिसले के गर्ने गरे हुन्छ भने त्यो डन्डी फोरको जुन त्यो पार्ट छ त्यसलाई चाहिँ थिच्ने, निचोर्ने, त्यसलाई चाहिँ क्लिन गर्न खोजेका हुन्छ ताकि यो फेरि नदेखियोस् भन्ने किसिमले आफै त्यो इनिसिएट गरेका हुन्छ. त्यो ठिक हो वा त्यसको अरू के गरिनुपर्छ? होइन, त्यो चाहिँ गलत हुन जान्छ. किन भन्दाखेरि डन्डी फोर बरु आफै आउने अनि आफै हराएर जाँदाखेरि अलिकति पिगमेन्टेड स्पट भनेको अलिकति कालो दाग छोड्न सक्छ, जुन चाहिँ टाइम अनुसार 3-4 महिनामा आफै कम भएर हराएर जान्छ. जब तपाईँले निचर्ने ओर्ने गर्नुहुन्छ त्यसले एउटा त्यहाँनिर घाउ बनाएर खाल्टो परेर स्कार बसाइदिन्छ होइन. आफै जाँदाखेरि सानो सानो भन्दा नि दाग मात्र बस्छ, त्यो कम्प्लिटली जान्छ, सानो हुन्छ, छाला धेरै त्यो कुरूप भन्नु पऱ्यो नि त्यो देखिनु भनेर त्यो कम हुन्छ. त्यसलाई आफै हामी त्यो समयभन्दा पहिले त्यसलाई निचोरेर फाल्न खोज्दा त्यसको स्पेस त्यसले ठुलो लिन्छ, स्पेस ठुलो भने स्कार त्यसले चाहिँ खत नै बसाउँछ, जुन चाहिँ हामीले अब नेपाली भाषामा ठेउला भन्छौँ चिकन बक्सलाई होइन, ठेउला बसेको स्कार बसेको जस्तै अब डन्डी फोर निचार्दा नि खाल्टो खाल्टो परेर स्कारहरू बस्दिन्छ. त्यही भएर त्यो निचार्नु चाहिँ ठिक होइन. अनि गर्ने के त छ यो समय बस्न सकिँदैन मान्छे, त्यो 13 30 भनेर अझै 17 वर्षको उमेर हो होइन, मान्छेलाई प्रायः त्यसमा आउने जाने भइरहेको हुन्छ. अब सुन्दर देख्नु परेको हुन्छ, पार्टी जानु पर्ला, आकर्षक देख्नु परेको छ, कतै इन्टरभ्यू फेस गर्नु पर्ला, कतै विवाहको समय आउँछ, हेर्ने कुरा हुन्छ, अहिलेको जुन टिन एजका एकअर्काप्रति आकर्षण हुन्छ, त्यो सबै चिजलाई एड्रेस भन्नुभन्दा पनि के गर्दा चाहिँ अनि गर्ने चाहिँ के? अब यस्तो छ, कतिको सिभियर छ, अब कसैलाई त्यही एक्ने त्यही एजमा थोरै थोरै मात्र निस्किन सक्छ, कसैले एकदम म्यासिभ अमाउन्टमा आउँदाखेरि एकदम ठुल्ठुलो खालको नै आउँछ. त्यही भएर एक्नेको हाम्रो डन्डी फोरको चाहिँ ग्रेडिङ गरेको हुन्छ होइन. अब जेनरली अब कोही कोहीलाई चाहिँ अब साइकोलोजिकली नै आफूलाई केही फरक नपरेको र त ट्रिटमेन्ट गर्न आउनुहुन्न होइन. अब जेनरली कोहीलाई एकदमै अफेक्टेड छ भने चाहिँ आई थिङ्क उहाँहरू चाहिँ डर्मोटोलोजिस्ट भएमा गएर त्यो ग्रेड अनुसारको ट्रिटमेन्ट हुन्छ, त्यो ग्रेड अनुसारको ट्रिटमेन्टको लागि जानु पऱ्यो एक नम्बर कुरा. प्लस अब मैले अघि भने स्ट्रेस मिनिमाइज गर्नु पऱ्यो होइन, त्यसपछि उपचार गर्न सकिन्छ, सकिन्छ उपचार गर्दा केही हदसम्म सानो चाहिँ हुन्छ होइन, केही हदसम्म सानो होइन कम्प्लिटली पनि जान्छ होइन. त्यसपछि तपाईँको आउँछ स्लिप राम्रो हुनु पऱ्यो होइन, हाइड्रेटेड हुनु पऱ्यो, पानी पर्याप्त मात्रामा खानु पऱ्यो होइन. अब निचर्ने कोट्याउने गर्नु भएन. त्यस्तै गरी अरू भनेको चाहिँ अब एकदम गुलियो खानेकुरा है, जसमा चाहिँ हाई कन्सन्ट्रेटेड सुगर्सहरू हुन्छ है, त्यो चिजहरू अभोइड नै गर्नु पऱ्यो है. स्पेसल्ली जुन चाहिँ अब हाम्रो त्यो यङ्स्टरहरूमा खाने चिज भनेको कि कोक, फ्यान्टा, स्प्राइट्सहरू जस्तो एकदम गुलियो खानेकुरा अथवा प्रिजर्भ ड्रिङ्क्सहरू होइन, जुन चाहिँ बोतलमा प्रिजर्भ गरेर राखेको ड्रिङ्क्सहरू भयो, त्यो बढी खाने प्रचलन हुन्छ होइन. त्यो चिजले त्यसपछि हाम्रो आइसक्रिमहरू भयो होइन, गुलियो पेस्ट्रिजहरू भयो, अनि चक्लेट्सहरू भयो होइन, यो चिजहरू मिनिमाइज गर्नु पऱ्यो. लगाउने कुरामा होइन, जुन चाहिँले चाहिँ हाम्रो स्किनको पोर्सहरू नै बन्द गर्छ, जुन चाहिँ हाम्रो ग्रन्थी खुल्ने बाटो हो, पोर्स नै बन्द गर्ने चिजहरू है, फाउन्डेसन भयो, बिबी क्रिम भयो, सिसी क्रिम भयो, लुज पाउडर, कम्प्याक्ट पाउडर, जुन चाहिँ अब सबैजनालाई त भन्दिनँ, जसको पिम्पल आइरहेछ उहाँले चाहिँ सकेसम्म यो चिजहरू पनि अभोइड गर्दा राम्रो. साबुन फेसवास पनि अभोइड गर्दा ठिक होइन, साबुन फेसवास अभोइड गर्ने भन्दा नि अब रेगुलर बेसिसमा सबैजनाले केही न केही युज गरिरहेकै हुन्छ, तर आई थिङ्क डर्मोटोलोजिकल्ली टेस्टेड प्रडक्ट्सहरू त्यो फेसमा के चाहिने हो, कुन जरुरत छ होइन. सपोज फेसवास गर्दाखेरि पनि नर्मल फेसमा चाहिँ कुन फेसवास युज गर्दा हुन्छ होइन,
oily face, जुन चाहिँ पिम्पल प्रोन फेस हुन्छ त्यसमा कुन फेस वास युज गर्दा हुन्छ होइन, त्यस्तै गरी अब कालो दाग भएको फेसहरूमा चाहिँ कुन फेस वासहरू युज गर्दा हुन्छ, त्यो चाहिँ सबभर चाहिँ सम्बन्धित छाला रोग विशेषज्ञबाटै परामर्श लिएर बल्ल प्रयोग गर्दाखेरि राम्रो। डन्डी फोर हुँदाखेरि हामीले अहिले भर्खर व्याख्या गरे अनुसार छलफल गरेका विषयलाई अवलम्बन गरियो, ध्यान दिइयो भने त्यसले छाला राउन्ड बनाउने, छाला गुलो गर्छ भन्ने पनि भन्छ। हजुर, छाला गुलो गर्नु आफैमा पनि एउटा ठुलो विषय हो गर्छ यो, प्राय कसको कसैकै समस्या नहुँदा, कसै मानिसको कुनै युवा युवती भनौँ वा जुनसुकै उमेरसम्मको मानिस होस्, कुनै समस्या नहुँदै गर्दाखेरि फेसमा एक प्रकारको ग्लोको आवश्यकता सबैलाई महसुस हुन्छ, त्यसतर्फ सबैको ध्यान हुन्छ गर्छ। ग्लो नेचुरली हुन्छ वा हामी त्यसलाई कुनै ट्रिट गरेर ग्लो ल्याउनु पर्ने हुन्छ, यो विषयमा सरको भनाइ चाहिँ के छ? अब यस्तो छ, ग्लो अब ग्लो भनेको अब एकदमै इम्पोर्टेन्ट कुरै नै हुन्छ अहिलेको जेनेरेसन्समा। अब यस्तो छ, ग्लोको लागि पनि स्किन किन डल हुन्छ त है, त्यहाँनिर रिजन्सहरू छ, एउटा त स्लिप है, राति राम्रोसँग निन्द्रा लागेन नि तपाईँले, भोलिपल्ट हेर्नु नि त्यो मान्छेको फेस डल नै हुन्छ है, स्ट्रेस भएको मान्छेको फेस पनि डल नै हुन्छ है। त्यसै गरी हाम्रो स्किनमा एजिङ प्रोसेस त भइराखेकै हुन्छ होइन, दुईवटा टाइपको एजिङ हुन्छ, एउटा चाहिँ हाम्रो उमेर बढेको अनुसार हुने एजिङ प्रोसेस, त्यसमा चाहिँ हाम्रो शरीरमा भएको कोशिकाहरू नै बुढो हुँदै गएर हुने एजिङ भयो, अनि अर्को भनेको चाहिँ फोटो एजिङ भनेको घामको एक्सपोजरको कारणले गर्दाखेरि हुने एजिङ प्रोसेस है। त्यो चाहिँ अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि जति क्रोनिकली घाममा एक्सपोज हुँदै गऱ्यो त्यति हाम्रो स्किनमा चेन्जेसहरू बढी आउने, एउटा त ट्यानिङ भन्ने त्यो कि छाला जुन चाहिँ थियो घाममा एक्सपोज हुँदा कालो हुने त्यसले पनि ग्लोनेस लग्यो होइन, त्यस्तै धेरै लाइटहरू अथवा यो सनमा एक्सपोजर भइसकेपछि जुन चाहिँ स्किनहरू डिहाइड्रेटेड पनि हुन्छ होइन, क्रोनिक घाममा त्यो जुन चाहिँ हाम्रो शरीरमा अब स्किन लेभलमा सर्फेसमा भएको मोइस्चरहरू त सबै उडेर जाने भयो नि त, इभापोरेट हुने भयो होइन, त्यसले गर्दा जुन चाहिँ ड्राइनेसहरू हुन्छ त्यसको कारणले एउटा डलनेस आउने भयो होइन। भनेपछि तपाईँले कुनै पनि मान्छेको डाइटमा होइन, अब जेनरली हामीले ग्लो ल्याउनलाई भिटामिन सी सेरम लाउनुपर्छ भनेर मान्छेहरूको त त्यो लाउने ट्रेन्ड छ नि त, तपाईँले मैले नै प्रिस्क्राइब नगरे पनि यो जेनेरेसनको ग्रुपमा हेर्नु भने कस्मेटिकबाट डिफ्रेन्ट भिटामिन सी सेरम्सहरू लगेर लाउनुहुन्छ होइन, तर डाइटमा चाहिँ भिटामिन सी सेरम चाहिँ अब डाइटमा पनि हुन पऱ्यो होइन, जस्तो फ्रुटहरू खानु पऱ्यो, भिटामिन सी रिच फ्रुट्सहरू खाने होइन, जेनरली व्हाइट प्रडक्ट्सहरू जुन चाहिँ कार्बोहाइड्रेट रिच प्रडक्ट्सले चाहिँ स्किनमा डलनेस ल्याउने काम गर्छ, त्यही भएर नोटिस गर्नु भने कतिपय मोटो मान्छेहरूको चाहिँ अनुहारहरू बढी कालो हुने, अनि घाँटीहरू होइन तपाईँको काखीहरू होइन त्यो एरियाहरू बढी कालो हुने, स्किन पनि डल हुने गर्छ भनेपछि एउटा त कार्बोहाइड्रेट कम भएको डाइट भयो, भिटामिन सी रिच भिटामिन रिच डाइट्सहरू बढी प्रिफर गर्नुपर्ने हुन्छ होइन, त्यो सँगसँगै फोटो प्रोटेक्सन भनेको घामबाट आफूलाई कसरी जोगाउन सकिन्छ है, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यो बाहेक त नि स्किन डिहाइड्रेटेड छ भने मोइस्चराइजरहरूको प्रयोग गर्ने, त्यो पनि आफ्नो स्किन टाइप अनुसार होइन, ओइली स्किन छ भने त्यही अनुसारको मोइस्चराइजर युज गर्नु पऱ्यो, ड्राई स्किन छ भने त्यही अनुसारको मोइस्चराइजर युज गर्नु पऱ्यो, अनि सनस्क्रिन पनि सन प्रोटेक्सन कसरी गर्ने होइन। अब कोही मान्छे इन्डोर अकुपेसनमा हुनुहुन्छ तर अब तपाईँहरू जस्तो सपोज यो मिडिया वर्कर्सहरू जो चाहिँ एकदम धेरै बढी लाइटमा फोकस भएर काम गर्नुहुन्छ होइन, उहाँहरूलाई पनि यो जुन चाहिँ तपाईँहरूलाई फोकस भइरहेको लाइटले पनि एक प्रकारको फोटो एजिङतर्फतिरै ढकलिरहेको हुन्छ होइन, भनेपछि तपाईँहरूले पनि इन्डोर काम गरेको छ भनेर सनस्क्रिन नलगाउने त्यस्तो गर्न मिलेन, सनस्क्रिन चाहिँ रेगुलर रूपमा लगाउनै पर्यो होइन, त्यसले अहिले ग्लो गर्न चाहिँ मद्दत गर्छ। ग्लो भन्दा कुनै ट्रिटमेन्ट गरेको छ नि, कुनै थेरापीहरू हुन्छ जसका माध्यमबाट स्किनलाई ग्लो गर्न सकिन्छ, कतिपय अब चाहिँ यति धेरै ध्यान दिँदै गर्दाखेरि पनि त्यो अपेक्षा गरेको ग्लो चाहिँ शरीरमा नहुन सक्छ होइन, त्यस्तो देखिन्छ नि सर प्रायः धेरै हामी इन्काउन्टर हुन्छ त्यस्तो छालासँग, यदि ती त्यस्ता प्रकारकालाई चाहिँ ग्लो ल्याउनु पर्यो, एउटा नोटिसेबल ग्लो छ यसको स्किनमा छालामा अनुहारमा देखिन्छ भन्ने हुन्छ नि सर, कसै देख्ने बित्तिकै आहा कति एकदम ग्लोली भएको फेस छ भनेर भनिन्छ, अब त्यसको लागि उपचार पनि के हुन्छ? उपचारहरू पनि हुन्छ, अब उपचारको क्रममा हामीले हाइड्राफेसियल अहिले मोडर्नमा भएको भनेको स्किनमा ग्लो ल्याउने, स्किनलाई हाइड्रेट गर्ने होइन, अनि हाइड्राफेसियल भन्ने एउटा प्रोसिजर छ, त्यो एउटा भयो, अर्को भनेको केमिकल पिलिङ, केमिकल पिलिङमा चाहिँ हामीले जुन चाहिँ अर्ग्यानिक एसिड्सहरू
होइन जेनरली हामीले चाहिँ सुगर केनहरूबाट बनेको होइन अनि दुधबाट बनेको एसिड्सहरू युज गरेर चाहिँ माथिपट्टि ड्यामेज भएको स्किनलाई एक्सफोलिएट गर्दा जुन चाहिँ तलबाट नयाँ आउने स्किन हुन्छ नि त्यो चाहिँ अब ग्लो गर्ने भयो होइन त्यो प्रवृत्तिहरू पनि छ. त्यस्तै लेजर टोनिङ लेजर स्किन टोनिङहरू पनि हुन्छ विभिन्न ट्रिटमेन्ट छ. अब यो मात्र गरेर भएन कि यो गरेपछि सन प्रोटेक्सनमा ध्यान दिनु पऱ्यो किन यो त गरेर त भयो तर अब यसलाई मेन्टेन कसरी गर्ने होइन मेन्टेन गर्नलाई त अब सपोज आज गर्नुभयो भने ल 15-20 दिनलाई ग्लो गर्छ तब त्यो चिजलाई मेन्टेन गर्नलाई त तपाईँले सन प्रोटेक्सनहरू गर्नु पऱ्यो होइन त्यही अनुसारले भिटामिन सी रिच डाइट्स अनि भिटामिन सी सेरम्सहरू होइन त्योहरूको युज गर्न मिल्यो. र सर अहिले पुरा यो कस्मेटिक वर्ल्ड नै भन्छ होइन सर सबैले जे छ त्योभन्दा अलि बढी देखाउनु छ त्यस्तो अवस्था छ हर्छ होइन यो एउटा इन्जर सामान्य प्रश्न हर्छ मानिस हुन्छ नि कहिले कहिले विवाह घरमा विवाह भयो त्यस्तो ठुलो भोज भयो त्यस्तो ओकेजनहरू चाहिँ आयो भने आफूलाई एकदमै जस्तै दुलहीले दुलालाई आफ सिँगार्छन् एउटा एक किसिमको डेकोरेसन नै भन्नुपर्छ डेकोरेसन इज नट द राइट वर्ड तर शृङ्गार हुन्छ उहाँहरूको त्यसै गरी अरूले पनि त्यो त्यस्तो प्रकार हुन्छ सर केही सर्टन टाइमको लागि चाहिँ केही गरियो थेरापी गरियो भने शृङ्गार गरेको देखिने राम्रो देखिने भन्ने हुन्छ सर्ट टाइमको लागि पनि त्यस्तो छ. अब शृङ्गार गर्ने भन्दा पनि सर्ट टर्म अब यस्तो पार्टी पिल्सहरू भन्ने हुन्छ कि केमिकल पिल नै हो त्यो लगाएर चाहिँ स्किनमा ग्लो आउँछ होइन सबै लगाउन मिल्छ कि त्यसलाई स्किन टाइप भन्ने स्किन टाइप भन्ने हुँदैन त्यो चाहिँ अब तपाईँको पर्पोज अनुसार होइन तपाईँलाई मैले हुन त जुनसुकै केमिकल पिलिङ गरेको केही दिनपछि स्किनमा ग्लो नै आउँछ होइन तर त्यो पिलिङको पनि पर्पोज के हो होइन तपाईँको ग्लो ल्याउनलाई मात्र हो भने एउटा खालको केमिकल पिल युज हुन्छ केमिकल युज हुन्छ होइन तपाईँको होइन पोतो पनि कम होस् स्किनमा ग्लो पनि आओस् भन्नाले एउटा खालको पिलिङ भयो होइन अनि पोतोलाई नै काम गरोस् स्किनमा ग्लो पनि आओस् एन्टी एजिङ पनि काम गरोस् भन्नाले त्यो त्यही अनुसारको पिलिङको सेलेक्सन हुन्छ कि त्यो फरक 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 चिजले फरक फरक सपोज केमिकल पिलिङ हामीले डन्डी फोरको लागि पनि गर्न मिल्छ होइन जो मान्छे चाहिँ अब औषधि खान चाहनुहुन्न लगाउँदाखेरि पनि अब त्यसमा कम्प्लायन्स हुँदैन एभ्री डेमा डेली बेसिसमा सम्झेर लगाउनु पर्ने हुन्छ होइन त्योभन्दा म अर्कै एडभान्स प्रोसिजरमा जान्छ भने उहाँहरूले नै केमिकल पिल त्यसको लागि डन्डी फोरको लागि गर्ने केमिकल पिल छुट्टै हुन्छ फेरि होइन त्यो तपाईँको अब कसैको घाँटी कालो भएर काखी कालो भएर गर्ने पिल फेरि छुट्टै हुन्छ कसैको ओसरी गरिएको जुन उपचार छ नि होइन जुन अब हुन्छ छाला रोग विशेषज्ञ छ प्राय गर्नुहुन्छ होइन यो कति दिनसम्म गर्छ यसको चाहिँ कति लास्ट गर्छ यसले अब कति पुग्छ यो कति लास्ट गर्छ भन्दा नि यो सपोज अब ग्लो पिलको त अब तपाईँको गरेर मेन्टेन गर्नु भने 15-20 दिन त राम्रोसँग रहन्छ होइन अब त्यसपछि फेरि गर्ने होइन कि जेनरली हामीले साइकल चाहिँ वान मन्थमा भन्छौँ त्यो त फेरि यस्तो हुन्छ ग्लो ल्याउने पिल चाहिँ तपाईँलाई पर्पोज भएको बेलामा मात्र गर्ने हो एभ्री टाइम गर्ने भन्दा नि सपोज तपाईँलाई पार्टी जानु छ भने गर्न मिल्यो होइन तपाईँलाई कुनै फङ्सन यसरी यो सबै थेरापी गर्न सस्तो छ महँगो छ आम जीवनले थेक्न अब सस्तो महँगो भनेर अब किनभने यो पैसा पनि एउटा महत्त्वपूर्ण एउटा बुझाइ के छ भनेदेखि यो छालालाई ट्रिट गर्दा निकै खर्च हुन्छ खर्चिलो छ भन्ने बुझाइ हुन्छ नि सर त्यसको लागि मात्र यो प्रश्न यहाँ राखेको छु र यही कार्यक्रमका माध्यमबाट पनि यदि कसैलाई त्यस्तो ओकेजनका हिसाबले आफूलाई एउटा शृङ्गार गर्नु छ भने पनि डाक्टरसँग सम्पर्क गर्न सक्नुहुन्छ उहाँले होइन त्यसको लागि यो प्रश्न राखेको हुन्छ होइन अब यस्तो छ अब तपाईँले कुन चाहिँ पिल गर्नुहुन्छ डिफ्रेन्ट टाइप पिलको डिफ्रेन्ट प्राइस हुन्छ होइन किनभने त्यो जुन चाहिँ पर्चेस गर्ने क्रममै त्यसको प्राइस हाई र लो नै हुन्छ जेनरली पार्टी पिलहरू भयो तिनीहरूको त्यति एक्सपेन्सिभ पर्न जाँदैन जुन चाहिँ एन्टी एजिङ अनि स्किनमा ग्लो पनि आओस् एन्टी एजिङ पनि होस् त्यो मेलाजमा पनि अब पोतो पनि जाओस् भन्ने खालको पिलहरू चाहिँ अलिकति एक्सपेन्सिभ रेन्जमा पर्छ होइन अब कुनै चाहिँ अझ धेरै एक्सपेन्सिभ होला साइड इफेक्ट चाहिँ हुन्छ हजुर अब साइड इफेक्ट भनेको चाहिँ अब यो गरेपछि ड्राइनेस हुन्छ भनेर चाहिँ हामीले पहिल्यै थाहा हुन्छ अनि हामीले पेसेन्टलाई त्यही अनुसारको एक्सप्लेन गर्छौँ होइन अनि गर्दाखेरि अलिकति बर्निङ सेन्सेसन हुन्छ नै अलिअलि पोल्ने हुन्छ होइन साइड इफेक्ट भनेको त्यही नै हो बडी छ अनि गरिसकेपछि सन प्रोटेक्सन जरुरी हुन्छ त्यही भएर हामीले गरेपछि चाहिँ गरेको दिनदेखि 3-4 दिनसम्म चाहिँ हामीले एभ्री 2-2 घन्टामा है 2-2 घन्टामा सनस्क्रिनहरू लगाउनुपर्छ अनि बाहिर निस्किँदा छाताको प्रयोग गर्नु पऱ्यो अथवा क्यापको प्रयोग गर्नु पऱ्यो मास्क अनि सनग्लासेसहरूको प्रयोग गर्नु पऱ्यो भनेर भन्छ जसले चाहिँ डाइरेक्टली फेसमा घाम नपरोस् होइन त्यो प्रोसिजर गरेको फेसमा होइन अब जेनरली प्रोसिजर गरेपछि स्किन अलिकति सेन्सिटिभ भएको हुन्छ त्यो सेन्सिटिभ स्किनलाई सनमा एक्सपोज गराउनु हुँदैन भन्ने कुरा हुन्छ अनि अर्को भनेको ड्राई हुन्छ किनभने पिलिङ भनेको त्यो एउटा छोडाउने होइन नर्मल नेपाली भाषामा भन्दाखेरि छोडाउने स्किनको माथिपट्टिको लिएर
भिजिबल त जाने होइन, माइक्रोस्कोपिक लेभलमा ड्राई भएर एक्सफोलिएट हुन्छ मुख धोएपछि, त्यो चिज हुने हो. त्यो हुँदाखेरि चाहिँ ड्राइनेस एउटा भयो. त्यही भएर मोइस्चराइजर र सनस्क्रिन चाहिँ प्रोसिजर गरिसकेपछि लगाइराख्नुपर्छ भन्ने कुरा हुन्छ. र सर, अर्को महत्त्वपूर्ण विषय छ, कपाल मान्छेको कपाल भएन भने आकर्षक देखिन, सुन्दर देखिन कपालको भूमिका पनि आफ्नै प्रकारको छ. कपाल जसरी कपाललाई बनाइन्छ, त्यो कपालले मान्छेको बाहिरी आवरण चाहिँ फरक फरक प्रकारको देखिन्छ, आकृति फरक हुन्छ, हेर्नेको दृष्टिकोण फरक देखिन्छ. देख्दा पनि आहा कति राम्रो भनेर एक प्रकारको चाहिँ मानिसका भावना चाहिँ पोख्ने गर्नुहुन्छ उहाँले. कपाल नहुँदा थुप्रै समस्याहरू चाहिँ हुन्छ मान्छेलाई, एउटा मेन्टल समस्या पनि हुनसक्छ. रसाले भन्नुभएको थियो भर्खरै, कपाल किन झर्छ, यहाँबाट सुरु गरौँ सर. र कपाल झरेका कपाललाई के गर्ने कसो गर्ने यो विषयमा हामी एकछिनपछि प्रवेश गर्नेछौँ. सबैभन्दा पहिले कपाल किन झर्छ, कुन उमेरमा कपाल झर्छ, झर्ने सही प्रक्रिया हो वा होइन, कसैको एकदमै छोटो उमेरमा कपाल झरेको देखिन्छ, कसैको उमेर 70-80 हुँदा पनि कपाल झरेको देखिँदैन, त्यो किन फरक? अब यसो छ, कपाल झर्ने प्याटर्न फरक फरक हुन्छ होइन. अब तपाईँको एउटा भनेको जेनेटिक प्याटर्नको हेयर लस है, जुन चाहिँलाई तक्लो बना भनिन्छ, जुन चाहिँ पुरै माथिपट्टिको हाम्रो टाउको माथिल्लो भएको कपाल झरेर जाने हुन्छ, यो चाहिँ जेनेटिक प्याटर्नको हेयर लस भयो है. यो चाहिँ अब बाबाको अथवा मामाको हजुरबाको कसै छ भने त्यो जिन जुन चाहिँ जिनमा डिफेक्ट भएको ट्रान्सफर भएर अनि त्यो चाहिँ त्यो गर्दाखेरि झर्ने कपालको प्याटर्न एउटा भयो होइन. अर्को भनेको चाहिँ हाम्रो न्युट्रिसनको कमीले हुन्छ कि होइन, ज्वरो आइसकेपछि हुन्छ कि, हर्मोनल समस्याले हुन्छ कि होइन, त्यो कारणले झर्ने प्याटर्न. अर्को एउटा त्यसलाई चाहिँ हाम्रो टेलोजेनी फ्लुभियम भन्छौँ होइन, त्यो प्याटर्नको कपाल झराइ हुन्छ. अर्को चाहिँ टाउकोबाट थेक्ला थेक्ला गरेर कपाल झर्ने है, अब नेपाली भाषामा त्यसलाई चाहिँ खैरो लाग्यो भन्छौँ, हाम्रो भाषामा चाहिँ एलोपेसिया एरियाटा भन्छौँ, र जुन चाहिँ टाउको को पार्ट पार्टबाट झर्ने, कहिलेकाहीँ चाहिँ हाम्रो आँखी भए पनि त्यसरी झर्ने, दारीको एरियाबाट पनि झर्ने हुन्छ होइन. त्यो एउटा प्याटर्नको हेयर लस भयो होइन. त्यसै गरी कसै कसैको चाहिँ खत बस्ने गरी हेयर लस हुन्छ, कहिलेकाहीँ कपालमा सानो उमेरमै कपालमा ढुसीको किटाणुको सङ्क्रमण भयो, त्यसलाई टाइमली ट्रिट गरेन भने त्यहाँ खत परेर कपाल झर्छ, जसमा चाहिँ कपाल उम्रिँदैन. त्यस्तै गरी विभिन्न रोगहरू छन् जसमा चाहिँ टाउको छालामा चाहिँ खत नै बसेर कपाल झर्ने, त्यस्तो त्यस्तो खालको जुन चाहिँ झरेको कपाल चाहिँ उपचार गर्दाखेरि उम्रिँदैन होइन. अब जेनेटिक हेयर लस भने मैले जुन चाहिँ त्यो चाहिँ अब सपोज आफ्नो बाबाको छ होइन, हजुरबुवाहरूको छ नि, त्यो जिनमा ट्रान्सफर भएपछि चाहिँ हाम्रो केटा मान्छेको हर्मोनको कारणले गर्दाखेरि झर्ने हो कि. त्यही भएर कतिजनाको नोटिस गर्नुभएको छ त्यस्तो प्याटर्नको हेयर लस चाहिँ साइडको कपाल र पछाडिको कपाल चाहिँ झर्दैन, खालि टाउको माथिल्लो भएको कपाल झर्ने हो है. अब त्यो एउटा प्याटर्न भयो. त्यही भएर तपाईँले अघि भन्नुभयो नि बुढेसकालसम्म नझरेको कपाल भनेको चाहिँ जसको जेनेटिक डिफेक्ट छैन उसको कपाल चाहिँ पर्सिस्टेन्टली रहिरह्यो, जसको जिन डिफेक्टिभ छ उसकोमा चाहिँ हाम्रै केटा मान्छेको हर्मोन टेस्टोस्टेरोनको कारणले गर्दाखेरि कपाल झरेर अब तक्लो बनातिर जानुभयो. टेस्टोस्टेरोन लेभल हाई भए झर्ने हो, हाई भएर झर्ने होइन, नर्मल लेभलले नै गएर, किन भन्दाखेरि हाम्रो जुन चाहिँ टाउको कपाल छ यो अब एकदम साइन्टिफिक टर्म्स हुन जान्छ होइन. तपाईँको जेनरली टाउको माथिल्लो भएको कपालको जरामा चाहिँ एन्ड्रोजेन रिसेप्टर्स हुन्छ है, अनि हाम्रो टेस्टोस्टेरोन भनेको एन्ड्रोजेन हर्मोन होइन. त्यही भएको भएर त्यो हर्मोन चाहिँ जेनेटिक डिफेक्ट भएको मान्छेमा त्यो रिसेप्टरमा गएर बाइन्ड गरिसकेपछि चाहिँ त्यहाँको कपाल झर्ने हुन्छ कि होइन. त्यही भएर साइडको र पछाडिको कपालमा फेरि त्यो रिसेप्टर नहुने भएको भएर त्यहाँको कपाल झर्दैन. त्यही भएर पछि ट्रिटमेन्ट गर्ने प्रोसेस पनि ट्रान्सप्लान्ट गर्नुभयो भने पछाडिको कपाललाई नै अगाडि ल्याएर रोप्छ. जस कपाल झर्यो त्यो बिचको पार्टको जस कपाल झर्यो त्यसको टेस्टोस्टेरोन लेभल चाहिँ हाई छ, राम्रो छ भन्ने बुझिन्छ. हाई छ भने बुझिँदैन, नर्मल नै लेभलमै हुन्छ, तर त्यो सेन्सिटिभिटी चाहिँ बढी भयो क्या त्यो मान्छेको, भन्नाले त्यो मान्छे त्यो हर्मोनले गर्दा त्यो मान्छेको त्यो ठाउँको कपाल चाहिँ एकदम धेरै सेन्सिटिभ भयो, त्यो बुझ्नु पऱ्यो. हर्मोन चाहिँ लो भइदियो भने कम भयो भने हर्मोन कम बढी भएर होइन, त्यो नर्मल लेभलकै हर्मोनले नै झरिराखेको हो त्यो कपाल है. अब सरोकार छैन, त्यसको नर्मल रेन्जमै हुन्छ सबैजनाको, तर हाम्रो कपालको जरा चाहिँ त्यो हर्मोनसँग एकदम धेरै सेन्सिटिभ. कपाल झर्ने कपाल ट्रिटमेन्ट गर्यो भनेदेखि उम्रिने फेरि आउने भन्ने पलाउने भन्ने हुन्छ. अब यस्तो छ, अब जुन चाहिँ जेनेटिक प्याटर्न के हेयर लस छ यो चाहिँ प्रोग्रेसिभ हुन्छ, भनेको तपाईँले ट्रिटमेन्ट गराउनु भयो भने चाहिँ रहिरहन्छ, ट्रिटमेन्ट गर्नुभयो भने चाहिँ प्रोग्रेसिभली झर्दै झर्दै जाने भयो होइन. अब
ट्रिटमेन्टमा पनि अब पर्मनेन्ट ट्रिटमेन्ट भनेको हेयर ट्रान्सप्लान्ट भन्छौँ हामीले, पछाडिको कपाल ल्याएर अगाडि रोप्ने, त्यो बाहेक अब पातलिँदै गएको छ तर अब ट्रान्सप्लान्टको लागि त लाखौँ लाख खर्च लाग्ने भयो भने चाहिँ उहाँहरूको लागि चाहिँ अप्सन भनेको चाहिँ अब हामीले चाहिँ मिनोक्सिडिल भन्ने औषधि अथवा हामीले पिआरपी भन्ने थेरापी अथवा जिएफसी थेरापीहरू गर्न मिल्छ त्यसमा चाहिँ होइन, तर मिनोक्सिडिल लगाइराख्नु पऱ्यो, लगाउन्जेल काम गऱ्यो अनि लगाउनु छोड्यो भने फेरि प्रोग्रेसिभली झर्न थाल्छ. अब पिआरपी थेरापी चाहिँ अब सेसन वाइज हुन्छ, गर्ने बिस्तारै डेन्सिटी बाक्लिन्छ त्यसपछि अनि सर्टेन सर्टेन इन्टरभलमा गरिराखेको हुन्छौँ होइन. कपाल झर्नबाट रोक्न के गर्न सकिन्छ सर? घरमा घरमै कुरो भनौँ, जस्तो मेरो कपाल झरेको छैन, झर्न सक्ने सम्भावना सधैँ सबैको लागि बराबरै हो. हजुर, मैले के गर्दाखेरि कपालको हेल्थ चाहिँ मैले राम्रो गर्न सक्छु? अब यस्तो छ, कपाल झर्ने किन त भनेर मैले भर्खरै भने जेनेटिक प्याटर्नको हेयरलसलाई चाहिँ त्यसलाई चाहिँ केही पनि गर्न सकिएन होइन. अनि त्यो अर्को जुन चाहिँ मैले खैरो लागेको भने त्यो खैरो लागेको लागि पनि खासै केही गर्न सकिनँ. त्यो चाहिँ अटो इम्युन डिजिज भनेको हाम्रो शरीरमा किटाणुसँग लड्ने जुन चाहिँ कोसिका सेल्सहरू हुन्छ त्यसले गएर कपालको जरालाई एट्याक गरेर हुने रोग हो होइन. त्यो चाहिँ अटो इम्युन भयो, हाम्रो शरीरको सेल्सले हाम्रै शरीरको सेललाई एट्याक गरेर त्यसमा चाहिँ हामीले ट्रिटमेन्ट गरेर कपाल आउँछ नआउने होइन, तर त्यसको लागि घरेलु उपचार गरेर आउने भन्ने चाहिँ हुँदैन. कहिलेकाहीँ सेल्फ त्यसमा कपाल उम्रिने नै हुन्छ, उपचारै नगरिकन नै उम्रिन्छ होइन. तर अब उपचार गर्न चाहिँ किन पर्ने भन्दाखेरि तपाईँको त्यो अझ बढ्दै नजाओस् अझ धेरै झर्दै नजाओस् भनेर चाहिँ हामीले चाहिँ उपचारहरू गर्छौँ. अब जुन चाहिँ मैले अघि भने न्युट्रिसनको कमीले झरेको, सपोज कोही एकदम क्रास डाइटिङ भन्नाले एकदम सिभियरली डाइटिङ गरिरहेको मान्छेमा कपाल झर्ने होइन, कसलाई चाहिँ ज्वरो आइसकेको केही समयपछि झर्ने, सपोज अब अहिले डेङ्गुको चलिरहेको छ, यो डेङ्गु पोस्ट डेङ्गु चाहिँ कपाल झर्ने हुन्छ होइन. त्यस्तै कोभिडपछि एकदम धेरै कपाल झऱ्यो, कोही चाहिँ गर्भवती भएर डेलिभरी भइसकेपछि कपाल झर्ने हुन्छ. यो चाहिँ सबै चिज चाहिँ अब तपाईँले ट्रिटमेन्ट गरेर ऊ हुन्छ अथवा ओभर टाइम चाहिँ त्यो हिल हुँदै जान्छ त्यो यो समस्या हुन्छ. हजुर, अब यो डेलिभरी हुने आफ्टर चाहिँ त्यो पेन्डेमिक जुन समय देखियो आफ्टर चाहिँ यो डेङ्गु पछाडि पनि जुन देखिन्छ त्यो त अब टाइम पछाडि फेरि त्यो हिल्दै जान्छ, फेरि पलाउँछ रहेछ होइन. पलाउँछ तर अब त्यसलाई एक्सिलरेट गर्नको लागि चाहिँ हामीले अब जुन चाहिँ हाम्रो कपालको लागि चाहिने भिटामिन्सहरूको सप्लिमेन्ट्सदेखि लिएर जुन चाहिँ हाम्रो कपालको ग्रो गर्नको लागि चाहिने न्युट्रियन्ट्सहरू भयो कि हेयर सिरमहरू अब यस्तोको प्रयोग गर्छौँ कि त्यतिखेर सर. के न्युट्रिसन चाहिँ कस्तो हुन्छ हामी घरमा के खाँदाखेरि चाहिँ यो कपालको हेल्थ चाहिँ राम्रो हुन्छ? अब जेनरली अब कपाललाई चाहिने भने चाहिँ जिङ्क र बायोटिन है, जिङ्क र बायोटिन रिच भिटामिन्स भयो होइन. त्यस्तो गरी चाहिँ अब कारण के हो त्यो झरेको होइन. सपोज अब तपाईँको भिटामिन त्यो सप्लिमेन्ट मात्र गरेर भएन कि, अब सपोज तपाईँको मैले कारण पत्ता लगाएँ तपाईँलाई ज्वरो आइसकेको केही समयपछि झरेको रहेछ नि त्यतिले काम गऱ्यो होइन. तर तपाईँको कपाल चाहिँ झरिरहेछ, अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ शरीरमा आइरनको कमी भयो है, त्यसपछि शरीरमा भिटामिन डीको कमी भयो होइन, शरीरमा थाइरोइडको समस्या देखिरहेछ. अनि यो चिजले गर्दा नि झरेको कपालको लागि चाहिँ तपाईँले घरेलु उपचार गरेर नि भएन, मैले त्यो जुन चाहिँ अघि भिटामिन्सको कुरा भने त्यो गरेर भएन. यसमा आइरनको कमी छ भने आइरन खानु पऱ्यो, तपाईँको थाइरोइडमा समस्या छ भने थाइरोइडको उपचार गर्नु पऱ्यो सबैको लागि भिटामिन डी. डक्टर कहाँ नगइकन हजुर, किनभने हामीले आएपछि एउटा त हिस्ट्री सोध्छौँ, किन तपाईँले ज्वरो आएको थियो होइन, तपाईँको महिनावारी रेगुलर छ इरेगुलर छ, थाइरोइडको औषधि खाइराख्नु भएको छ कि छैन, अरू कुनै औषधि खाँदै हुनुहुन्छ कि हुनुहुन्न होइन. त्यसै गरी अब के अरे कपालहरू अब टेस्ट गर्छौँ भनेर अब के टेस्ट गर्ने कुराहरू छ त्यो गरेर कहाँ कहाँको कपाल झरेर एनालाइसिस गर्छौँ, त्यसपछि हामीले इन्भेस्टिगेसनहरू पठाउँदाखेरि जुन समस्या आउँछ त्यही अनुसारले त्यसलाई सप्लिमेन्ट गरेर ट्रिट गर्नुपर्ने भयो त्यो चाहिँ. ओके सर, हामी कार्यक्रमको अन्तिममा छौँ. हजुर, अन्तिममा एउटा प्रश्न छ, यो सबैले चासो राख्ने प्रश्न पनि हो, थोरै पैसा खर्च गरेर घरमा घरबाटै घरमै बसेर के गर्दाखेरि स्किनमा ग्लो आउँछ, कपाल झर्दैन, सुन्दर देखिन सकिन्छ, आकर्षक देखिन सकिन्छ, डन्डी फोरको पोतोलाई पनि जोगाउन सकिन्छ, जुन हामीले कार्यक्रममा जे पनि विषय उठान गऱ्यौँ आज, घरमै बसेर यो ओभरअल चाहिँ जुन हेल्थ जुन हुन्छ एट्र्याक्टिभ देखिन के गर्नु पर्ला छ? अब मैले अघि पनि भने किन यो प्रोग्राम भने निकै ग्रामीण क्षेत्रका दर्शकका लागि पनि उपयोगी हुन्छ, जसले डक्टर कहाँ आउनु निकै टाइम लाग्छ वा घरमै बसेर यसलाई उहाँले चाहिँ यी विषयलाई जसले भनेको कुरालाई सल्लाह सुझाव मानिदियो भने उहाँको ओभरअल चाहिँ हेल्थ चाहिँ राम्रो होला.
अब अघि सुरुमै मैले भने होइन, अब त्यो के कारणले बढिरहेको हुन्छ त्यो त्यो चिजहरूमा, सपोज डाइटहरू आफ्नो हेल्दी हुनु पऱ्यो एक नम्बर कुरामा, होइन त्यसमा चाहिँ अब चिल्लो र गुलियो डाइट अलिक मिनिमाइज गर्नु पऱ्यो एक नम्बर कुरा, हाइड्रेट गर्नलाई पानी प्रशस्त मात्रामा पिउनु पऱ्यो, त्यसै गरी भिटामिन सी रिच चिजहरू खानु पऱ्यो जुन चाहिँ स्किनको लागि एकदम बेनिफिसियल है। अब एउटा त भिटामिन सीले एन्टी एजिङको काम पनि गर्छ, स्किनमा ग्लो ल्याउने काम पनि गर्छ होइन, त्यो अनुसारले आफ्नो स्किनलाई सन प्रोटेक्सन फेसको मेनली चाहिँ अब मान्छेले बडी राम्रो देखिने नराम्रो देखिने भने सबभन्दा धेरै कन्सर्न भनेको उहाँहरूको फेस नै हुन्छ धेरै जस्तो होइन। अब फेसलाई कन्सर्न गर्दाखेरि चाहिँ अब सन प्रोटेक्सन होइन, रेगुलर बेसिसमा सनस्क्रिनहरू लगाउने होइन, त्यसपछि अब घाममा जाँदाखेरि एटलिस्ट फेसलाई प्रोटेक्सन होस् भनेर कि छाताको क्यापको होइन त्यो प्रयोग गर्ने होइन, त्यो गर्नु पऱ्यो। अनि कुनै पनि घाउ दाग त्यस्तो केही आएछ भने त्यसले निचार्नतिर घाउ खटेरा बनाउनुतिर अथवा नलाग्ने होइन, त्यो भयो भने चाहिँ खत बस्छ, त्यो पछि त्यो घाउ त त्यतिखेर ठिक हुन्छ होइन, ल ठिक भयो जस्तो लाग्छ, तर केही समयपछि त्यहाँ बसेको खतले आफूलाई प्रब्लम दिन थाल्छ होइन। त्यही हो मेन भनेको चाहिँ हेयरको लागि पनि न्युट्रिसन एकदम जरुरी हुन्छ होइन, अब धेरै केमिकल भएको चिज युज नगर्ने, अब अहिलेको यङ जेनेरेसनमा हाइलाइट होइन कलर गर्ने सबै केमिकल भएको चिज होइन, अनि किनभने तिनीहरूमा ब्लिचिङ एजेन्ट्सहरू हुन्छ जसले चाहिँ हाम्रो ब्लिच गरेको भनेको त के हो त, जुन चाहिँ हाम्रो भइरहेको कलरलाई तपाईँले ब्लिच गरेर त्यसलाई चेन्ज गर्ने हो नि त, बारम्बार त्यो गर्दाखेरि चाँडो कपाल फुल्ने होइन, कपालहरू त्यो केमिकलकै कारणले झर्ने, अब यो चिजहरूबाट चाहिँ अब यो चिजहरू अभोइड गर्यो भने जोगिन सकिने भयो। हजुर सर, समय दिनुभयो, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। हजुर हस्, धन्यवाद हजुरहरूलाई। आदरणीय दर्शकबिन, आजको कार्यक्रममा हामीले डाक्टर सुशील कार्कीसँग संवाद गऱ्यौँ। आकर्षक कसरी देख्न सकिन्छ, सुन्दर हुन के गर्नुपर्ला, घरमा के कस्ता प्रकारका सावधानीहरू अप्नाइयो, वा जीवनशैली कस्तो बनायो, खानपिनमा कस्तो प्रकारको खानपिन प्रयोगमा ल्याइयो, जीवनशैली कसो बनाउने, यी विषयमा केन्द्रित भएर आजको कार्यक्रममा हामीले संवाद गऱ्यौँ। अहिले भने कार्यक्रमको समय सकिँदैछ, हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।